हाम्रो यस कार्यक्रमको बारेमा प्रश्न पार्नका लागि पत्रकार जीवहरू समक्ष कार्यक्रमको बारेमा जानकारी दिनुहुनुको लागि म विद्यालयका प्रधान अध्यापक सोमनाथ ढुङ्गा धन्यवाद मदन सरलाई. हाम्रो विद्यालय जामनगरको माध्यमिक विद्यालय बेली नगरपालिका द्वारा आयोजित यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका नेपाल पत्रकार महासङ्घ माइलीका अध्यक्षज्यू र उपस्थित सम्पूर्ण ब्यानर अब आफ्नो विशेष कार्यक्रम अन्तर्गत यही जेठको 15, 16, 17, 18 चार दिनको लागि शैक्षिक महोत्सव कार्यक्रम आयोजना गरेको छ र यस सन्दर्भमा पत्रकार साथीहरूलाई जानकारी गराउने र त्यो कार्यक्रमको सम्बन्धमा छलफल गर्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेको हौँ. यसमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु. र हामीले चार दिनको कार्यक्रमलाई खास एउटा नारा तय गरेर विज्ञान शिक्षा विज्ञान प्रविधि कला र साहित्यको परिवर्तन हाम्रो अभियान भन्ने नारासहित चाहिँ सम्पन्न गर्न गइरहेको छ. र यो नारामा रहेर हामीले मुख्यतया विद्यार्थी केन्द्रित माध्यमिक तह कक्षा 10 सम्मको विद्यार्थी केन्द्रित कार्यक्रमहरू प्रतियोगितात्मक कार्यक्रमहरू राखेका छौँ जिल्लाव्यापी. त्यसमा हाजिर जवाब प्रतियोगिता पर्छ एउटा र एउटा वक्तृत्व कला प्रतियोगिता जसको शीर्षक हामीले समृद्धिका लागि शिक्षा भनेर राखेका छौँ वक्तृत्व कला प्रतियोगिता. र अनि खुला कविता प्रतियोगिता यो पनि प्रतियोगी हो. खुला कविता प्रतियोगिता गरेर यो तिनवटा प्रतियोगितात्मक कार्यक्रमहरू रहेका छन् भने अप्रतियोगी रूपमा यो शैक्षिक जागरण ल्याउने खालका कुराहरू जस्तो हामीले यो मोटिभेसनल कक्षाहरू विद्यार्थी केन्द्रित मोटिभेसन कक्षा एउटा र युवा केन्द्रित मोटिभेसन कक्षा गरेर दुईवटा सेसनमा मोटिभेसनल कक्षाहरू राखेका छौँ. र अनि त्यसपछि त्यसको साथै यो शैक्षिक बहस कार्यपत्रको प्रस्तुति र अनि एउटा शैक्षिक बहस र अन्तर्क्रियाको कार्यक्रम छ जसमा चाहिँ प्राध्यापक डाक्टर कर्ण बानियाले अहिलेको सङ्घीय शासन प्रणालीमा स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार र त्यसको त्यो सन्दर्भमा म्याग्दी जिल्लाको सन्दर्भमा त्यसको प्रयोग उपयोगका सन्दर्भमा कार्यपत्र प्रस्तुत गर्नुहुन्छ त्यो राखेका छौँ. र अनि यो प्रेरक व्यक्तिसँगको साक्षात्कार भनेका छौँ हामीले र यो खास गरी म्याग्दी जिल्लाका र म्याग्दी जिल्लामा बाट अलिकति शिक्षा क्षेत्रमा पनि अलि माथि पुग्नुभएको डाक्टरहरू विज्ञहरूलाई जिल्लाको चाहिँ विभिन्न विकासको क्षेत्रहरूमा जिल्लाका सम्भावनाहरू के छन् र तिनीहरूलाई कसरी चाहिँ हामीले उपयोग गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूको चाहिँ प्रस्तुतिकरण र यो चाहिँ कार्यपत्रको रूपमा भन्दा नि यो साक्षात्कारको रूपमा चाहिँ उहाँहरूले प्रेजेन्टेसन गर्ने र अरूलाई लागेका कुराहरू चाहिँ एउटा सवाल जवाबको हिसाबले पनि त्यसरी सञ्चालन गर्ने हाम्रो योजना रहेको छ. र त्यसको साथै चाहिँ हामीले म्याग्दी जिल्लाका लेखक साहित्यकारहरू अलिकति कलम चलाउनेहरूको पनि उहाँहरूको बारेमा पनि यहाँका विद्यार्थीहरूलाई अलिकति जानकारी होस् भन्ने हिसाबले यो खुला कविता प्रतियोगिता यो कारणले राखेका हौँ. र एउटा चाहिँ साहित्यिक स्टल पनि हामीले राख्ने योजना गरेका छौँ र त्यसको लागि म्याग्दी साहित्य समाज अनि पौलस्त्य साहित्य समाजसँग पनि कोअर्डिनेसन गरेर म्याग्दी जिल्लाका जति लेखकहरू हुनुहुन्छ
सम्भव भएसम्म सबै लेखकहरूको एउटा चाहिँ जीवनी बायोडाटा फोटो उहाँले प्रकाशन गरेका किताबहरू जति सङ्कलित हुन सक्छन् कम्तीमा प्रदर्शनीको रूपमा चाहिँ हामीले राखिदियौँ भने त्योबाट चाहिँ यहाँको साहित्य अथवा यहाँको कलम चलाउनेहरूको विषयमा पनि अहिलेको विद्यार्थीको पुस्ताले चाहिँ जानकारी राखेको छ। त्योबाट पनि अलिकति प्रेरणा होस्, उनीहरू पनि उत्प्रेरित हुन् भन्ने हिसाबले चाहिँ त्यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। त्यसको साथसाथै चाहिँ विभिन्न प्रतिभाहरू विद्यार्थीहरूमा छन् र ती प्रतिभाहरू को प्रतियोगी नभए पनि प्रतिभाहरूको एउटा प्रदर्शनीको रूपमा प्रतिभा प्रदर्शन कार्यक्रम पनि छ र त्यो प्रतिभा प्रदर्शन कार्यक्रममा विद्यालयभित्र रहेका विद्यार्थीहरू साथसाथै विद्यालयभित्र विद्यालयमा मात्रै सीमित नभइकन बाहिर पनि भएका युवाहरूमा पनि त्यस्तो खालको प्रतिभा छ भने क्याम्पसमै पढ्ने युवाहरूमा नि विशेष प्रतिभा छ भने त्यो खालको प्रतिभालाई चाहिँ हामीले प्रदर्शन गर्ने मौका दिने गरी हामीले समय छुट्याएका छौँ। प्रतिभा प्रदर्शन हुन्छ र त्यसको साथै चाहिँ शैक्षिक स्टलहरू विभिन्न विद्यालयहरूले शैक्षिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले पनि आफ्नो सङ्घ संस्थाको पहिचान झल्काउने को साथसाथै शिक्षा क्षेत्रमा योगदान पुग्ने खालका विभिन्न यो स्टलहरूमा राख्ने सामग्रीहरूको प्रदर्शन गर्न चाहनुहुन्छ भने त्यस्ता शैक्षिक स्टलहरू पनि राख्ने गरी व्यवस्था गर्दैछौँ। र त्यसको साथै स्टलमा राख्नको लागि स्टलै लिएर राख्न अलि तयारी नहुने नपुग्ने तर व्यक्तिगत रूपमा एक दुईवटा सामग्रीहरू मैले पनि बनाएको थिएँ होइन अथवा मैले चाहिँ यो देखाउँछु भनेको मैले स्टल चाहिँ भएन भन्नेहरूलाई पनि छुट्टै कमन स्टलको पनि व्यवस्था गरेर एक दुईवटा सामानहरू अथवा एक दुईवटा इन्भेन्सन नै केही हुनसक्छ त्यस्तो सामग्रीहरू पनि उहाँ प्रदर्शन गर्न सक्ने गरी सबैको एउटा कमन स्टल स्टलै लिनेहरूलाई पूर्ण स्टल भयो पुरै स्टलै भयो स्टल लिन नसक्नेहरूको लागि पनि दिने त्यस्तै गरी प्रतिभा भएकाहरूलाई चाहिँ विद्यालयले नै प्रतिभा लगेर देखाउँछ भने एउटा विद्यालयलाई 15 मिनटको समय हामीले छुट्याएका छौँ। 15 मिनटभित्र एउटा अथवा दुईवटा चाहिँ प्रतिभाहरू छनौट गरेर विद्यालयले चाहिँ प्रदर्शन गर्न सक्यो विद्यालयकै चाहिँ विद्यार्थीहरूले नै लगेर त्योभन्दा बाहेक पनि फेरि होइन मेरो विद्यालयभित्र त परिनँ तर मेरो प्रतिभा थियो देखाउँदै भन्नेहरूलाई पनि फेरि चाहिँ प्रतिभा देखाउने अवसर दिने गरी एउटा समग्र व्यवस्थापन र अनि त्यो कार्यक्रम राखेका छौँ। र हाजिर जवाफले हामीले सकेसम्म अलिकति एउटा नवीनतम नयाँ खालको बनाउनको लागि अब भनौँ न प्रचलित सबै राउन्डहरूको व्यवस्था चाहिँ हामी जवाफ सञ्चालन गर्दैछौँ र जसमा चाहिँ यो माध्यमिक तहसम्मको पाठ्यपुस्तकबाट 25% अनि विभिन्न सामान्य ज्ञानका क्षेत्रहरू इतिहास भूगोल राजनीति विज्ञान कला साहित्य इतिहास अब समसामयिक भयो आइक्यू भयो यिनीहरूबाट चाहिँ 70% र अनि समसामयिक तत्कालीन समसामयिकबाट 5% गरेर हामीले यसलाई हाजिर जवाफ सञ्चालन गर्छौँ। र हाजिर जवाफमा चाहिँ यो विषयगत राउन्ड त्यो 25% जुन छ त्यो विषयगत राउन्ड भनिने छ र अनि त्यसपछि जनरल राउन्ड हुनेछ अनि ऱ्यापिड फायर राउन्ड हुन्छ अनि त्यसपछि अडियो भिजुअल राउन्डहरू हुन्छ अनि त्यसपछि एउटा हेल्पिङ राउन्ड भनेर हामीले त्यो राखेका छौँ। त्यो हेल्पिङ राउन्ड अन्तर्गत 3 विद्यार्थीहरू प्रत्येक विद्यालयले सहभागी गराउँछ तर हेल्पर यदि विद्यालयलाई त्यो हेल्पिङ राउन्डको लागि हेल्पर चाहिएको खण्डमा 2 थप विद्यार्थीहरू एक्स्ट्रा विद्यार्थीहरू चाहिँ हेल्परको रूपमा विद्यालयले लान सक्ने व्यवस्था गरेका छौँ। अनि अर्को चाहिँ सेकेन्ड चोइस राउन्ड भनेका छौँ एउटा बच्चालाई चाहिँ क्वेसन सोधिसकेपछि उसले पहिलो पटकमा एन्सर दिन सकेन भने अथवा गल्ती नै एन्सर दियो भने पनि उसलाई चाहिँ दोस्रो पटक मौका दिने गरेर सेकेन्ड चोइस राउन्ड पनि भन्ने छ र अर्को चोइस राउन्ड भनेर हामीले उनीहरूले विज्ञान भूगोल अथवा के विषय विधा छान्छन् त्यो छानेको विधाबाट क्वेसन सोध्ने गरी त्यो विभिन्न चाहिँ अलिकति नयाँपन अब हाम्रो म्यागदीमा जसरी चल्ने गरेका छ त्यो अलिकति नयाँपनको तरिकाले चाहिँ हाजिर जवाफ चाहिँ सञ्चालन गर्दैछौँ र यो विभिन्न विद्यालयहरूमा पत्र पठाइसकिएको छ।
पत्र र त्यसै गरी सामाजिक सञ्जालहरूमा पनि राखिएको छ। अहिले अब साथीहरूले योलाई पनि अलिकति प्रचार प्रसारको क्षेत्रमा सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा राख्दछौँ। 3-4 लाखको चाहिँ खर्च अनुमान गरिएको छ, हामीले त्यो बनाएको अनुमानित बजेट अनुसार खर्चको अनुमान त यो हामीलाई शैक्षिक महोत्सव सञ्चालन गरौँ भनेर हाम्रो विद्यालयले ल्याएको मैले ल्याएको अहिले पहिल्यैदेखि यो खालको कार्यक्रम सञ्चालन गर्नुपर्छ म्याग्दीमा आवश्यक छ भन्ने पहिल्यै पनि एउटा विभिन्न फोरमहरूमा भेटघाटमा बहस तयारी गरिराखेको हो। र यो नगरपालिकाको बजेट विनियोजन गर्ने बेलैमा हाम्रो वडा अन्तर्गतको बजेटमध्ये विद्यालयले चाहिँ शैक्षिक महोत्सव गर्नुपर्छ हामी गर्छौँ केही बजेट छुट्याइदिउँ भनेर चाहिँ माग राखेको हो। त्यसमा त्यो धेरै बजेट त चाहिँ छैन, 1 लाख चाहिँ वडाले छुट्याएको छ। अहिले खास चाहिँ त्यो त्यही हो, हाम्रो बेस चाहिँ त्यही नै हो, अरू त्यो बेस पुँजी चाहिँ त्यही नै हो। त्यसमा रहेर अब कतिपय सङ्घ संस्थाहरूमा त सहयोगको लागि पनि अनुरोध गरेका छौँ। सङ्घ संस्था भन्नाले अरू व्यापारिक सङ्घ संस्थाहरूमा त हामीले गरेका छैनौँ, खास गरी शिक्षा क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूमा चाहिँ अनुरोध चाहिँ गरेका छौँ। सहभागिताको शुल्क हामीले केही पनि त्यो स्टलमा पनि स्टलको शुल्क राखेका छैनौँ, होइन स्टल पनि शुल्क नै भनिन्छ। र हामीले खास गरी चाहिँ यो गाउँपालिकाहरूलाई पनि पत्र पठाउँदैछौँ, कतिपय त गइसक्यो पठाउँदैछौँ कि आफ्नो गाउँपालिकाका विद्यालयहरूलाई यो कार्यक्रममा चाहिँ सहभागी हुनको लागि प्रोत्साहित गर्ने र सहभागी गराइदिनको लागि तपाईँहरूको सहयोग रहला, अब सहभागी गराइदिनु होला भनेर गाउँपालिकालाई पनि अनुरोध गरेका छौँ। योबाट अब उहाँहरूले पनि कसरी लिनुहुन्छ मलाई लाग्छ, म्याग्दी जिल्लामा यो शैक्षिक महोत्सव कै रूपमा गरौँ भन्ने कुरा त पहिलो नै हो। त्यो हुनाले एउटा महोत्सवमा चाहिँ आफ्नो नगरपालिकाभित्रको गाउँपालिकाभित्रको विद्यालयलाई सहभागी गराउँ त भनेर, नगरभित्र त त्यस्तो केही नपर्ला होइन, अब महोत्सव हो सबै विद्यालयले सहभागी सकेसम्म हुँ भन्ने कुरा होला। बाहिरबाट आउनेहरूको चाहिँ अब त्यसरी गाउँपालिकामा सहभागी गराइदिनुहोस् भन्ने चाहिँ अनुरोध छ। आउने विद्यालयहरूको लागि चाहिँ हामीले छुट्टै त्यो इन्टर्नसिप त्यो उसको व्यवस्था गरेका छैनौँ, खाजा खर्चको व्यवस्था चाहिँ छ, खाजाको व्यवस्था छ।